या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। व्यास जी भन्नुहुन्छ, हे महाराज, भारद्वाज मुनिको यो वचन सुनेर राजा युधाजितले आफ्नो प्रधानमन्त्रीलाई बोलाएर बडो सावधानीसित सोधे, हे सुबुद्धि, तपाईँ बताउनुहोस् कि अब यो अवस्थामा मैले के गर्नुपर्दछ। हे सुव्रत, के मधुर वचन बोल्ने मनोरमालाई पुत्र सहित बलपूर्वक लिएर जाउँ। आफ्नो कल्याण चाहने जनले तुच्छ शत्रुको पनि उपेक्षा गर्नु हुँदैन, किनभने त्यो क्षय रोग समान बढेर मृत्युको कारण बन्दछ। यहाँ न कुनै सेना छन् तथा न कुनै योद्धा नै छन्, यो त एउटा मुनिको कुटी मात्र रहेको छ, यहाँ मलाई कसले रोक्न सक्दछ र अतः म आफ्नो दौहित्रको शत्रु यानकि मेरो छोरीको छोराको शत्रु त्यो सुदर्शनलाई समातेर अहिले मारिदिनेछु। यदि म बलपूर्वक यस प्रयत्नमा सफल भएँ भने मेरो दौहित्रको राज्य निष्कण्टक यानकि शत्रु बिनाको हुनेछ। सुदर्शनको वध भएपछि निश्चय नै मेरो जुन छोरीको छोरा रहेको छ त्यो निर्भय हुनेछ। तब ती प्रधान अमात्य यानकि मन्त्रीले भने, हे महाराज, यस्तो दुस्साहस गर्नु हुँदैन, अहिले हजुरले भारद्वाज मुनिको वचन सुन्नु नै भएको छ। हे मान्य, उनले यस सम्बन्धमा विश्वामित्रको दृष्टान्त दिएका छन्। प्राचीन समयमा गाधी तनय विश्वामित्र एक समृद्धशाली तथा प्रसिद्ध राजा थिए। एकपटक ती महाराज घुम्दै महर्षि वशिष्ठको आश्रममा पुगे। प्रतापी राजाहरूमा श्रेष्ठ ती महाराज विश्वामित्र उनलाई प्रणाम गरी मुनिद्वारा प्रदान गरिएको आसनमा बसे। त्यसपछि महात्मा वशिष्ठले उनलाई भोजनका लागि निमन्त्रित गर्नुभयो। तब ती महायशस्य गादी पुत्र विश्वामित्र आफ्ना सैनिकहरूसहित उपस्थित भए। त्यस समय भक्ष तथा भोज्यादि जति पनि खाद्य पदार्थ आवश्यक भयो ती सबै उनका नन्दिनी गाईले उपस्थित गराइदिन्। सेना समेत राजा विश्वामित्र मनले इच्छा गरेको भोजन गरी यसलाई नन्दिनी गाईको प्रभाव सम्झेर ती राजा मुनि श्रेष्ठ वशिष्ठसित नन्दिनी गाई माग्न लागे। विश्वामित्रले भन्दछन्, हे मुनि, म तपाईँलाई पर्याप्त दुध दिने हजारौँ गाईहरू दिनेछु, तपाईँ मलाई यो आफ्नो नन्दिनी गाई दिनुहोस्। हे परन्तप, म यही प्रार्थना गरिरहेको छु। तब वशिष्ठ भन्दछन्, हे महाराज, गाई होमका लागि हविष्य यानकि दुध तथा घिउ इत्यादि प्रदान गर्दछिन्, त्यसैबाट हाम्रो यज्ञ सम्पन्न हुन्छ, तथा म यिनलाई कुनै प्रकार पनि दिन सक्दिनँ। तपाईँका हजार गाईहरू जो भन्नुभएको छ तिनैको माध्यमबाट त्यताको कर्म सम्पन्न गर्नुहोला। तब विश्वामित्र भन्दछन्, हे साधु, म तपाईँको इच्छा अनुसार 10,000 अथवा 1,00,000 गाई दिइरहेको छु, तपाईँ नन्दिनी मलाई दिनुहोस्। दिनुहुन्न भने म यसलाई बलपूर्वक ग्रहण गर्नेछु। तब वशिष्ठ भन्दछन्, हे नृपति, जस्तो तपाईँको रुचि छ तपाईँ यसलाई बलपूर्वक अहिले लिनुहोस्। तर हे महाराज, म त यस नन्दिनीलाई स्वेच्छाले आफ्नो आश्रमबाट तपाईँलाई कदापि दिने छैन। यो सुनेर राजा विश्वामित्रले आफ्ना महाबलवान सैनिकहरूलाई आदेश दिए कि तिमीहरू यस नन्दिनी गाईलाई लिएर हिँड। तब बलको घमण्डले चुर्ती अनुचरहरूले आक्रमण गरी त्यस धेनुलाई बलपूर्वक बाँधेर समाते। तब आँखामा आँसु भरेर कामदै गरे कि ती नन्दिनीले मुनिसित भनिन्, हे मुनि, तपाईँ मलाई किन त्यागिरहनु भएको छ? यी सबै मलाई बाँधेर तानिरहेका छन्। वशिष्ठले नन्दिनीसित भने, हे उत्तम दुध दिने नन्दिनी, म तिमीलाई त्यागिरहेको छैन। यी राजा तिमीलाई बलपूर्वक लिएर गइरहेका छन्, जबकि मैले भर्खरै यिनको स्वागत गरेको छु। हे सुबा, म के गरौँ? म आफ्नो मनले तिमीलाई कदापि छोड्न चाहन्न, तिमी यहाँबाट जाँदैछौ भन्ने कुराले मेरो जीवन नै अधुरो भइरहेको छ। मुनिले यस्तो भनेपछि ती धेनु क्रोधी ध्वैन र कर्क शब्दका साथ अत्यन्त भयङ्कर बाँबा गर्न लागिन्। त्यसै समय उनको शरीरबाट महाभयङ्कर दैत्य पर्ख पर्ख यस्तो भन्दै निस्किए। तिनले शस्त्र धारण गरेका थिए र तिनको शरीर कवचले ढाकिएका थिए। उनीहरूले सारा सेनाको संहार गरिदिएर नन्दिनीलाई उनीहरूबाट छुटाए। तब अत्यन्त व्यथित भएर राजा विश्वामित्र एक्लै घर फर्किए। उनी आफ्नो मनमा सोच्न लागे, हाय, म कति पापी एवं दिनात्मा छु,
क्षेत्रीय बल को निंदा गर्दै ती विश्वामित्र ती गुरु ब्राह्मण को बललाई महान तथा दुराराध्य समझेर तप गर्न लागे। महावनमा अनेकौं वर्षसम्म कठोर तपस्या गरी विश्वामित्रले क्षेत्रीय धर्म को त्याग गरी ऋषित्व प्राप्त गरे। अत हे राजेन्द्र तपाईं पनि यस्तो अद्भुत वैर नगर्नुहोस्। जहाँ विश्वामित्र हारेका थिए यहाँ तपाईं युधाजितले के नै गर्न सक्नुहुन्छ र किनभने तपस्वीहरूका साथ गरिने युद्ध निश्चय नै कुलको नाश गर्नेवाला हुन्छ। अतः तपाईँ तपो निधि मुनिवर भारद्वाजको समक्ष अहिले जानुहोस् र उनलाई आश्वासन दिनुहोस्। हे राजेन्द्र सुदर्शनलाई यहीँ छाडिदिनुहोस् जसले गर्दा त्यो आनन्दपूर्वक रहन सकोस्। हे महाराज यो दिन बालकले तपाईँको के नै अहित गर्न सक्नेछ र यस्तो दुर्बल एवं अनाथ बालकप्रति तपाईँको यो शत्रुताको भाव व्यर्थ रहेको छ। हे नृपश्रेष्ठ जता पनि दया गर्नुपर्दछ। यो संसार सदा दयाकै अधीनमा रहन्छ नि दैवको अधीनमा रहन्छ। ईर्ष्या गर्नाले के लाभ छ? जे हुनु छ त्यो त अवश्य नै भएर छाड्नेछ। ए महाराज दैवको योगले गर्दा कहिले वज्र पनि घाँसको त्यान्द्रो बन्दछ र कहिले सानो घाँसको त्यान्द्रो पनि वज्र बन्दछ। यसमा सन्देह छैन दैव योगबाट नै खरायोले सिंहलाई र लामखुट्टेले हात्तीलाई वध गरिदिन सक्दछ। अत हे मेधावी तपाईँ दुस्साह छोड्नुहोस् तथा मेरो हितकर वचनलाई मान्नुहोस्। यसरी मुनिहरूसँग हजुरले दुश्मनी राख्ने यो ठुलो गल्तीलाई प्रारम्भ नगर्नुहोस्। मन्त्रीको यो कुरा सुनेर नृपश्रेष्ठ राजा युधाजित भारद्वाज मुनिलाई शिर झुकाएर प्रणाम गरी आफ्नो पुरतर्फ फर्केर गए। तब रानी मनोरमा पनि निश्चिन्त भइन् र त्यस आश्रममा रहँदै आफ्नो सत्यव्रती पुत्र सुदर्शनको पालन गर्न लागिन्। अब त्यो सुन्दर कुमार मुनि बालकहरूका साथमा सर्वत्र निडर भएर क्रीडा गर्दै दिनदिनै बढ्न लाग्यो। एक दिन सुदर्शनको नजिक आएका विदल्ललाई कुनै मुनि कुमारले क्लीव यस नामले पुकारे। त्यसलाई सुनेर सुदर्शनले त्यसको एकाक्षर क्ली शब्दलाई स्पष्ट रूपले धारण गरेर त्यस अनुस्वरविहीन अक्षरको यानी कि क्लिम भनिएको भई देवीको मन्त्र हुन्थ्यो तर त्यो क्ली मात्रै भए पनि पटक पटक उच्चारण गर्न लागे। बालकले यस कामराज नामक बीज मन्त्रलाई मनबाट ग्रहण गरेर त्यसलाई हृदयङ्गम गरी आदरपूर्वक जप्न प्रारम्भ गरे। हे महाराज दैव संयोगले नै ती बालक सुदर्शनलाई यो कामराज नामक अद्भुत बीज मन्त्र स्वयं एव प्राप्त भयो। त्यस समय केवल 5 वर्षको अवस्थामा नै तिरिसी तथा छन्दबाट विहीन र ध्यान तथा न्यासरहित मन्त्र प्राप्त गरी मनमनै त्यसलाई जप्दै खेल्ने तथा सुत्ने गर्दथे। त्यस मन्त्रलाई स्वयं सबैको सार सम्झेर ती सुदर्शन त्यस मन्त्रलाई कहिल्यै पनि भुल्दैनथे। मुनिले 11 वर्षमा ती राजकुमारको उपनयन संस्कार गरिदिए र तिनलाई वेद पढाए एवं साङ्गोपाङ्ग धनुर्वेद तथा नीतिशास्त्रको विधिवत शिक्षा दिए। ती बालकले त्यसै मन्त्रको प्रभावले समस्त विद्याहरूको सम्यक अभ्यास गरे। एकपटक उनले देवीको रूपको प्रत्यक्ष दर्शन पनि गरे। त्यस समय देवीले रातो वस्त्र धारण गर्नुभएको थियो। उहाँको विग्रहको रङ्ग पनि रातो थियो र उहाँका सबै अङ्गहरूमा रक्तवर्णकै आभूषण सुशोभित भइरहेका थिए। यस प्रकारको दिव्य स्वरूप धारण गरी गरुडमा विराजमान भएकी त्यो अद्भुत वैष्णवी शक्तिलाई देखेर राजकुमार सुदर्शनको मुखमण्डलमा प्रसन्नता छायो। यस प्रकार समस्त विद्याहरूको रहस्य जान्ने ती सुदर्शन त्यस वनमा रहेर जगदम्बा भगवतीको उपासना गर्दै नदीका तटहरूमा विचरण गर्न लागे। त्यसै वनमा भगवती जगदम्बाले उनलाई धनुष अनेक तीक्ष्ण बाण ठोक्रो तथा कवच प्रदान गर्नुभयो। यसै समय सबै शुभ लक्षणहरूले युक्त शशिकला नामले विख्यात काशीराजकी परमप्रिय पुत्रीले ती वनमा रहने समस्त शुभ लक्षणहरूले सम्पन्न पराक्रमी तथा दोस्रो कामदेव समान प्रतीत हुने राजकुमार सुदर्शनका विषयमा सुनिन्। बन्दी जनहरूका मुखबाट ती सम्मानित राजकुमारको विषयमा सुनेर ती शशिकलाले मनमनै बुद्धिपूर्वक उनलाई पति रूपमा वरण गर्ने निश्चय गरिन्। त्यसै दिन आधा रातमा जगदम्बा सपनामा शशिकला कहाँ आएर स्थित हुनुभयो र उनलाई आश्वस्त पारी यो वचन भन्नुभयो। हे सुश्रोणी सुदर्शन मेरो भक्त हो, तिमी उसैलाई आफ्नो पति स्वीकार गर। हे भामिनी मेरो आज्ञाले
उसले तिम्रा सम्पूर्ण मनोकामनाहरूलाई पूर्ण गरिदिनेछ। यस प्रकार सपनामा भगवतीको मनोहर स्वरूप देखेर तथा उहाँको यस वचनलाई स्मरण गरी परम मानिनी शशिकला अत्यन्तै प्रसन्न भइन्। उनी प्रसन्नताका साथ उठिन्। उनकी माताले उनलाई हर्षित देखेर पटक पटक प्रसन्नताको कारण सोधिन्, तर ती सुन्दरीले अति लज्जाका कारण केही बताइनन्। सपनाको पटक पटक स्मरण गरी प्रसन्नताले युक्त भएर उनी जोरले हाँस्दथिन्। तब उनले आफ्नो एउटी सखीसित सपनाको सारा वृत्तान्त विस्तारपूर्वक बताइन्। कुनै दिन ती विशाल नयनी शशिकला आफ्नै सखीसँगै चापका वृक्षहरूले सुशोभित एउटा सुन्दर उपवनमा बिहारका लागि गइन्। त्यहाँ पुष्पहरू टिप्दै ती कुमारी एउटा चापको वृक्ष मुनि उभिन्। तब उनले मार्गमा शीघ्रतापूर्वक आउँदै गरेका कुनै गुरुलाई देखिन्। ती गुरुलाई प्रणाम गरी सुन्दरी शशिकलाले मधुर बाणीमा भनिन्, हे महाभाग, तपाईँ कुन देशबाट आउनुभएको हो? तब उनले भने, हे बालिका, एउटा कार्यवश भारद्वाज मुनिको आश्रमबाट मेरो आगमन भएको छ। तिमी किन सोधिरहेकी छौ मलाई बताऊ? तब शशिकला भन्दछिन्, हे महाभाग, त्यस आश्रममा अत्यन्तै प्रशंसनीय, संसारमा सबैभन्दा उत्तम तथा विशेष रूपले दर्शनीय कुन चाहिँ वस्तु रहेको छ? तब उनले भने, हे सुश्रोणी महाराज, ध्रुव सन्धिका पुत्र श्रीमान सुदर्शन त्यहाँ रहन्छन्। सम्पूर्ण पुरुषहरूमा श्रेष्ठ ती सुदर्शन आफ्नो नाम जस्तो सुन्दर रहेको छ त्यस्तै रहेका छन्। हे सुन्दरी, जसले राजकुमार सुदर्शनलाई देखेका छैनन्, म त तिनका नेत्रलाई यानकी आँखाहरूलाई अत्यन्त निष्फल अभागी मान्दछु। सृष्टिको अभिलाषा भएका ब्रह्माले कौतूहलवस्ती एक सुदर्शनमा सबै गुणहरूलाई भरिदिनु भएको छ। अतः गुणहरूका खानी सुदर्शनलाई नै म हेर्न योग्य मान्दछु। ती राजकुमार तिम्रो अनुरूप छन् र तिम्रो पति हुनका लागि योग्य छन्। मणि र काञ्चन झैँ यो तिमीहरू दुवैको संयोग पहिलादेखि नै निश्चित भइसकेको छ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम अस्तु।